Hello everyone, it's very warm welcome back to another session and it's a completely video on graphic designing र आज हामीले ग्राफिक डिजाइनिङको एउटा टुलको बारेमा कुरा गर्नेछौँ द्याट इज द क्यानभा राइट अनि हामी गुगलमा गएर अब सबभन्दा पहिला के गरौँ त क्यानभा भनेर सर्च गरौँ राइट किन भन्दाखेरि हाम्रो लास्ट भिडियो हामीले एआईको बारेमा कुरा गरेका थियौँ राइट कपी राइटिङ टुल्सको बारेमा कुरा गरेका थियौँ आज हामीले ग्राफिक डिजाइनिङ टुलको बारेमा कुरा गर्नेछौँ ग्राफिक डिजाइनिङ टुल एउटा क्यानभा यस्तो टुल छ जसमा तपाईँले सामान्यतः यदि हेर्ने हो भने तपाईँले नर्मली चाहिँ इजिली यसमा चाहिँ तपाईँलाई चाहिँ यसले एउटा सर्ट भिडियो तपाईँलाई देखाइरहेछ उसले इजिली तपाईँले चाहिँ कम्प्लिटली एडिट गर्न सक्नुहुन्छ राइट तपाईँले एन नम्बर अफ तपाईँले प्रिमेड टेम्प्लेटहरू पाउनुहुन्छ राइट प्रिमेड टेम्प्लेटहरू एन नम्बर अफ तपाईँले पाउनुहुन्छ यसमा फ्री तपाईँले इजिली युज गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले क्यानभा प्रो युज गर्न पाउनुहुन्छ एन्ड क्यानभा प्रो तपाईँको चाहिँ फोर टिम्स तपाईँले युज गर्न पाउनुहुन्छ राइट त यसमा लगभग ट्रस्टेड बाई वेल नोन कम्पनीज भनेको छ लगभग मल्टिपल कम्पनीजहरूले चाहिँ यसलाई युज गरिरहेको हुन्छ लाइक इभन कि साक डिजिटल युनिभर्सिटीको जति पनि तपाईँले डिजाइनहरू देख्नुहुन्छ कम्प्लिटली डिजाइन्ड अन क्यानभा ओन्ली त अब हामी के गरौँ त साइन अप गरौँ राइट साइन अपमा क्लिक गरौँ र कन्टिन्यू विथ गुगल अगेन राइट एन्ड जब चाहिँ हामीले साइन अप विथ गुगल गऱ्यौँ अनि त्यसपछि अब चुज एन एकाउन्ट भनेर भन्दैछ यसमा सिलेक्ट गरौँ एउटा हाम्रो इमेल आइडी राइट अनि त्यसपछि अरू अब चाहिँ हामीले गर्नुपर्ने भनेको यो भनेको हाम्रो अब के भयो त हाम्रो वाट विल यु युजिङ फर क्यानभा भनेर भनेको छ राइट अनि त्यसपछि हामीले क्यानभा किन युज गर्ने के लागि भनेर चाहिँ लार्ज कम्पनी तपाईँको यदि कम्पनी हो भने लार्ज कम्पनीमा सिलेक्ट गर्ने यदि तपाईँको पर्सनल युजको लागि हो भने पर्सनलमा जाने टिचर हो भने टिचरमा जाने स्मल बिजनेस हो भने स्मल बिजनेस नन प्रफिट अर च्यारिटी हो भने नन प्रफिट अर च्यारिटीमा स्टुडेन्ट हो भने स्टुडेन्टमा वाट एभर यु आर हुएभर यु आर तपाईँले चाहिँ त्यो सिलेक्ट गर्ने लागि जे पनि गर्दा हुन्छ नर्मली अहिले म पर्सनल गरिदिरहेको छु राइट अनि त्यसपछि यसले ट्राई क्यानभा प्रो फर फ्री भनेर भन्दैछ तर यसको लागि तपाईँलाई चाहिँ के चाहिने हुन्छ त क्रेडिट कार्ड चाहिने हुन्छ यदि तपाईँसँग क्रेडिट कार्ड अर डलर कार्ड छ भने तपाईँले चाहिँ ट्रायल युज गर्न पाउनुहुन्छ यदि छैन भने नर्मली मेबी लेटरमा तपाईँले क्लिक पनि गर्न सक्नुहुन्छ नाउ हाम्रो एकाउन्ट क्रिएटेड सक्सेसफुली राइट अनि त्यसपछि यदि हामीले हेर्ने हो भने है त हामीसँग के हुन्छ म तपाईँलाई त्यो देखाइदिइरहेको छु यदि क्रिएट डिजाइनमा तपाईँले यहाँनिर सिलेक्ट गर्नुहुन्छ भने तपाईँले डकुमेन्ट बनाउन सक्नुहुन्छ व्हाइट बोर्ड बनाउन सक्नुहुन्छ प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ भिडियो बनाउन सक्नुहुन्छ इन्स्टाग्राम पोस्ट डकुमेन्ट A4 पोर्ट्रेटहरू पोस्टर पोर्ट्रेटहरू फ्लायर लोगो रेज्युम फेसबुक पोस्ट ल्यान्डस्केप अनि त्यसपछि इन्स्टाग्राम स्टोरी यदि तपाईँले नर्मली यसमा यदि हामी गएर हेरौँ भने सोसियल मिडियामा गएर हेरौँ भने तपाईँले ल फेसबुकको लागि चेक गरौँ फेसबुकको लागि तपाईँले फेसबुक पोस्ट ल्यान्डस्केपमा फेसबुक कभर फेसबुक एड फेसबुक इभेन्ट कभर फेसबुक भिडियो राइट एनिमेटेड फेसबुक कभर फेसबुक सप्स कभर फेसबुक सप्स एड फेसबुक एप एड फेसबुक स्टोरी तपाईँले धेरै पाउनुहुन्छ जुन तपाईँको कम्प्लिटली के हुन्छ त प्रिमेड टेम्प्लेटहरू हुन्छ यदि तपाईँले इन्स्टाग्राममा हेर्नुहुन्छ भने इन्स्टाग्रामको पनि मल्टिपल तपाईँले पाउनुहुन्छ इन्स्टाग्राम पोस्ट इन्स्टाग्राम स्टोरी इन्स्टाग्राम एड इन्स्टाग्राम रिल एनिमेटेड इन्स्टाग्राम पोस्ट एन्ड इन्स्टाग्राम स्टोरी एड राइट त यसमा थुप्रै कुराहरू तपाईँले पाउनुहुन्छ लेट्स सपोज यदि म तपाईँलाई अब एउटा कुरा के देखाउँछु भने यदि म क्रिएट डिजाइनमा गएँ म अब एउटा डिजाइन बनाउनु खोज्दैछु डिजाइन बनाउनु खोज्ने बेला म क्रिएट डिजाइनमा गएँ इन्स्टाग्राम पोस्टमा म गएँ स्क्वायरमा गइदिएँ ल स्क्वायरमा मैले क्लिक गरेँ राइट इन्स्टाग्राम पोस्टको लागि अनि त्यसपछि यदि मलाई चाहिँ के चाहियो भने म के चाहन्छु त कम्प्लिटली म एउटा मेरो आफ्नो साइज चाहन्छु ल म कस्टम साइजमा गएँ मलाई साइज चाहियो 1000 बाई 1000 मलाई चाहिँ के त 1000 तपाईँको विथ 1000 चाहिँ मलाई हाइट चाहियो भने क्रिएट न्यू डिजाइनमा मैले क्लिक गरेँ भने मैले चाहिँ यसरी एउटा ब्ल्याङ्क पेपर पनि पाउँछु ठिक छ जब मैले ब्ल्याङ्क पेपर पाएँ अब यसमा मलाई डिजाइन चाहियो भने यसमा जाने तपाईँको जेसँग रिलेटेड तपाईँको डिजाइन हो लाइक एडमिसनको हो भने तपाईँले एडमिसनमा जाने एडमिसनमा गएर यहाँनिर तपाईँले के पाउनुभयो त एउटा डिजाइन पाउनुभयो राइट तपाईँको यहाँनिर एउटा डिजाइन पाउनुभयो ठिक छ एडमिसनको लागि ल अब यो चाहिँ तपाईँले डिजाइन पाउनुभयो फ्रीमा बनेको एउटा डिजाइन तपाईँले पाउनुभयो यसलाई चाहिँ इजिली एडिट गरेर तपाईँले के गर्न सक्नुहुन्छ त मजाले चाहिँ आफ्नो के गर्न सक्नुहुन्छ आफ्नो डिजाइनलाई अपलोड गर्न सक्नुहुन्छ लाइक तपाईँलाई अब एउटा यो एडमिसनको लागि भयो म लगभग हरेक इन्डस्ट्रीको म तपाईँलाई देखाइदिन्छु है अनि तपाईँलाई चाहियो ल रियल इस्टेटको यदि तपाईँलाई चाहियो भने यदि रियल इस्टेटको चाहियो भने रियल इस्टेट भनेर सर्च गर्ने राइट रियल इस्टेटको तपाईँले यहाँनिर चाहिँ पाउनुभयो इजिली ठिक छ यदि तपाईँलाई अब चाहियो तपाईँलाई के को लागि इ कमर्सको लागि भने यदि इ कमर्सको लागि चाहियो भनेपछि इ कमर्सको लागि पनि तपाईँले यहाँनिर पाउनुभयो राइट अनि त्यसपछि तपाईँलाई अब चाहियो एउटा चाहिँ के को लागि भने
कुनै लाइक प्रडक्ट तपाईँले चाहिँ प्रडक्ट सेल गर्दै हुनुहुन्छ भने प्रडक्टको लागि तपाईँलाई चाहियो भने लाइक यसरी तपाईँको चाहिँ प्रडक्टको लागि पनि तपाईँले पाउनुहुन्छ जे तपाईँलाई चाहियो। यदि तपाईँलाई चाहिँ लक्कीको लागि सनग्लासेसको लागि चाहियो भने सनग्लासेसको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ राइट। यसरी चाहिँ सनग्लासेसको लागि अब यसमा तपाईँले केही गर्नु पर्दैन। लाइक यदि बिजनेस लोगो छ यहाँनिर वी आर क्रिएटिभ मार्केटिङ एजेन्सी भनेर भनेको छ। यहाँनिर चाहिँ बिजनेस लोगोको ठाउँमा आफ्नो एउटा अब तपाईँले के गर्ने भनेपछि यहाँनिर चाहिँ अपलोड्समा जाने, अपलोडमा गएर तपाईँले अपलोड फाइलमा जाने, अपलोड फाइलमा गएर डाउनलोडमा मेरो एउटा चाहिँ होला यसमा लोगो हुनुपर्छ राइट। जस्ट अ मोमेन्ट म तपाईँलाई चाहिँ लोगो यसमा जस्ट अ मोमेन्ट म लोगो चेक गर्दैछु। लोगो हुनु त पर्छ कहाँनिर छ। ओके ल मैले लोगो पाएँ है। मैले लोगो पाएँ भनेपछि मैले यहाँबाट लोगो ल्याएँ। मैले चाहिँ यसलाई ओके डन मैले लोगो ल्याएर मैले चाहिँ ओपन गरेँ। यसमा चाहिँ मेरो अपलोड भयो ठिक छ। अपलोड भइसकेपछि यसलाई चाहिँ मैले के गरिदिएँ यसलाई चाहिँ हटाइदिन्छु। अब हटाइसकेपछि अब यहाँनिर चाहिँ के छ त भिजन फर डिजिटल नेपाल भनेर चाहिँ यहाँनिर मैले मेरो लोगो आयो राइट। यो लोगो आइसकेपछि मैले यहाँनिर लोगो राखिदिएँ। तर चाहिँ यो के भइदिएको छ त वाइट लोगो अहिले कहाँ राखेको छु मलाई याद छैन। तर यदि मैले अब यो लोगो राम्ररी देखिने बनाउनु पऱ्यो भने इलिमेन्ट्समा जाने, इलिमेन्टमा गएर लाइन एन्ड सेप्समा जाने है। लाइन एन्ड सेप्समा गएर अब यहाँबाट तपाईँले जुनसुकै पनि एउटालाई लिन सकियो राइट। एउटा इलिमेन्टलाई युज गर्यो अनि त्यो इलिमेन्टलाई युज गरेर मजाले चाहिँ हामीले के गर्न सक्यौँ लाइक यही पनि यदि इलिमेन्ट हामीले युज गऱ्यौँ भने ल सिम्पली ठिक छ। यही इलिमेन्टलाई पनि यदि युज गऱ्यौँ भने यसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी सानो बनाइदिएँ भने यदि यसलाई यसरी राखेर यसलाई चाहिँ मैले व्हाइट कलरमा राख्ने हो भने व्हाइट कलर मैले गरिदिएँ ठिक छ। अनि यसलाई चाहिँ अब मैले ब्याकग्राउन्डमा लाग्नु छ भने पोजिसनमा गएँ। मैले एउटा सिम्पल अहिले एउटा कन्सेप्ट मात्रै दिएर लाइक मैले चाहिँ यहाँनिर यसरी चाहिँ युज गरिदिएँ भने डन इज इट डन नाउ। त्यसपछि वी आर भनेको छ। अनि त्यसपछि यहाँनिर चाहिँ म के गरिदिन्छु भनेपछि लाइक जस्ट अ मोमेन्ट लर्न ठिक छ। यहाँनिर चाहिँ अब म डिजिटल है त मार्केटिङ ठिक छ। डिजिटल मार्केटिङ भनेर मात्रै म लर्न डिजिटल मार्केटिङ भनेर मात्रै गरेँ यसलाई चाहिँ र यसलाई मैले सिलेक्ट गरेर अलिकति मैले तल गरिदिन्छु राइट डिजिटल मार्केटिङमा। अनि त्यसपछि डिजिटल मार्केटिङलाई तल गरेर बरु अझ मैले एउटा अर्को काम के गर्छु भने यहाँनिर चाहिँ ओके यसलाई चाहिँ कपी गरेर माथि लगेर प्रोफेसनल भनेर राखिदिन्छु यसमा राइट। द्याट विल बी बेटर। प्रोफेसनल डिजिटल मार्केटिङ प्रोफेसनल ओके वेट प्रोफेसनल डिजिटल मार्केटिङ भनेर चाहिँ मैले यहाँनिर चाहिँ मैले राखिदिएँ। अनि त्यसपछि अब यसलाई चाहिँ मैले यदि तीनवटैलाई मैले के गरिदिने भयो त यसरी चाहिँ राखिदिएँ ठिक छ। अनि त्यसपछि अब प्रोफेसनलको साइजमा अलिकति कम गरिदिन्छु, सानो बनाइदिन्छु राइट। आई थिङ्क 49 इज गुड। अनि त्यसपछि यसलाई चाहिँ यसको फन्ट चेन्ज गर्नु पऱ्यो भने मैले फन्ट चेन्ज गर्नको लागि यताबाट मोन्स्टेरा गरिदिएँ राइट। अनि त्यसपछि अब मोन्स्टेरा गरेँ यसको चाहिँ साइज म 70 राखिदिन्छु राइट। प्रोफेसनल डिजिटल मार्केटिङ अनि त्यसपछि अब चाहिँ के त डन। अनि त्यसपछि यहाँनिर चाहिँ मैले यसलाई कपी गरेर पेस्ट गरेर यहाँनिर चाहिँ कोर्स पनि राखिदिन्छु डन। यदि मैले यो राखिदिएँ अनि त्यसपछि अब चाहिँ यहाँनिर यसलाई चाहिँ म 30 गरिदिन्छु राइट। अनि त्यसपछि यसको चाहिँ म कलर चेन्ज गरेर जुन चाहिँ हाम्रो ब्रान्ड कलर छ त्यसलाई युज गर्छु। यसलाई चाहिँ वाइट गरिदिन्छु। आई थिङ्क वाइट इज बेटर राइट। अनि त्यसपछि फेरि डिजिटललाई मैले बोल्ड गरौँला मोन्स्टरभित्र अनि मोन्स्टर सेमी बोल्ड गरिदिन्छु डन। अनि त्यसपछि यसको कलर चेन्ज गरेर अरेन्ज हाम्रो आफ्नो कलर यसलाई चाहिँ फेरि अगेन मैले के गरिदिन्छु त वाइट राइट। अनि त्यसपछि अगेन यसलाई चाहिँ अरेन्ज गरिदिन्छु नाउ इट्स डन। अनि त्यसपछि तपाईँको चाहिँ अब सर्भिसेसमा तपाईँको चाहिँ कोर्स सिलेबस भनेर चाहिँ तपाईँले कोर्स सिलेबस भनेर यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसपछि अब यसमा चाहिँ तपाईँले मजाले मेन्सन गर्ने लाइक एसएमएम भयो अनि स्ल्यास गरेर एसएमओ भयो राइट। अनि त्यसपछि तपाईँको चाहिँ यहाँनिर तपाईँले के गर्ने त एसइएम भयो राइट। अनि त्यसपछि स्ल्यास गरेर लोकल एसइओ भयो। अनि त्यसपछि तपाईँको चाहिँ यहाँनिर मार्केटिङ अटोमेसन भयो। यसरी नै थुप्रै कुराहरू तपाईँले चाहिँ राख्न लिड जेनेरेसन भयो। यसरी थुप्रै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। यदि यो कल टु एक्सन बटन तपाईँले चेन्ज गर्ने हो भने यसलाई चाहिँ यहाँबाट मजाले चाहिँ यता राखेर राइट यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। र त्यो कल टु एक्सन बटनको जुन तपाईँको ब्याकग्राउन्डमा त्यो
एउटा बटन थियो। यसको यो फोटो जुन छ, अब यो फोटोलाई चेन्ज गरौँ सबभन्दा पहिला त यसमा तपाईँको क्यानभाको एउटा के आइरहेछ, वाटरमार्क आइरहेछ। यो हटाउनुको लागि हामीले के गर्ने भने यसलाई चाहिँ हटाइदिने। अनि त्यसपछि अब चाहिँ हामीले यताबाट के गर्ने त अपलोडमा गएर एउटा आफ्नो फोटोलाई अपलोड गर्ने। आफ्नो फोटोलाई यताबाट मजाले चाहिँ अपलोड गरिदिने। लाइक अब जुनसुकै पनि एउटा एनी प्रोफेसनल फोटो अब हेर्छु म, जस्ट अ मोमेन्ट राइट। ओके वेट, ल एउटा यहाँनिर फोटो छैन भने ल यसलाई नै फोटो राखिदिएँ मैले है। यो फोटो मैले अपलोड गरिदिएँ, यो फोटोलाई मैले राखेर यहाँनिर राखिदिएँ, ठिक छ, डन। अनि त्यसपछि अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो भयो। अनि त्यसपछि अब यहाँनिर कल एक्सन बटनमा तपाईँको के आयो त, यो प्रब्लम आयो भने यसलाई डिलिट गरिदिनुहोस् है। सरी, जस्ट अ मोमेन्ट। ओके, यसलाई चाहिँ हामी के गरिदिउँ त, हटाइदिउँ। यसलाई पनि हामी हटाइदिउँ। अनि त्यसपछि यहाँनिर हामी आफ्नो फोटो राखिदिउँ। फोटो राखिसकेपछि अब यसको ब्याकग्राउन्डमा पनि केही न केही कलर राखौँ र अनि त्यसपछि अब हामी के गरौँ, यदि हामीले अर्को सेम त्यहाँनिर चाहिँ त्यस्तै गर्ने हो भने केही न केही हामी अब फ्रेममा जाउँ। फ्रेममा गइसकेपछि जस्ट अ मोमेन्ट, अनि त्यसपछि यसमा चाहिँ अब अपलोडमा गएर हामी आफ्नो फोटोलाई राखिदिउँ, डन। ओके, यो फ्रेम भएन हाम्रो। ल यो फ्रेम हाम्रो भएन, अर्को फ्रेम लिने यताबाट। अर्को फ्रेम कुन लिने भनेपछि ओके डन, यसलाई लिइदिने। प्रब्लम, यसलाई चाहिँ यो फ्रेम लिएर अब हामीले के गरिदिने, अपलोडमा जाने। अपलोडमा गएर यो चाहिँ फोटो राखिदिने, डन। हाम्रो के भयो त, अब फोटो हामीले राख्यौँ, डन भयो, ठिक छ, क्लियर छ हाम्रो। अनि त्यसपछि अब यहाँनिर हामीले एउटा कल टु एक्सन बटन राख्ने हो भने हामी इलिमेन्टमा जाने। इलिमेन्टमा गएर अगेन तपाईँले के गरेर त यहाँनिरबाट यो एउटा चाहिँ हामीले के लियौँ त, एलिमेन्ट युज गरौँ। एलिमेन्ट युज गरेर यहाँनिर चाहिँ अब के गरिदिने भने अप्लाई नाउ भनेर चाहिँ राखिदिने। अनि त्यसपछि त्यसको चाहिँ तपाईँले के गर्ने त भने यसलाई चाहिँ सिलेक्ट गरेर अब यसको साइज बढाउने हो भने यसरी चाहिँ बढाइदिने, ठिक छ। ल 25 राखौँ हामी। डन। अनि त्यसपछि अब यसको हामी कलर यदि हामीले चेन्ज गर्ने भने यसको कलर हामीले चेन्ज गरेर हामीले जे पनि ब्लू राख्न पायो, राइट। अनि त्यसपछि यसको कलर हामीले चेन्ज गरेर लाइक वाइट पनि राख्न पायो, राइट, ठिक छ, डन। अनि त्यसपछि अप्लाई नाउ भनेर यहाँनिर राख्यौँ। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले 9849127454 भनेर हामीले कन्ट्याक्ट नम्बर पनि राखिदियौँ, राइट। द्याट मिन्स अब यसको पनि यदि कलर चेन्ज गर्ने भने कलर हामीले यहाँनिरबाट अरेन्ज हामीले राख्न पायो, ठिक छ। द्याट मिन्स अब हाम्रो कम्प्लिटली के भयो त, हाम्रो जुन डिजाइन बनाउनु थियो त्यो डिजाइन बनायो। अनि त्यसपछि अब यसलाई यदि हामीले डाउनलोड गर्नु पऱ्यो भने सेयरमा जाने। सेयरमा गरिसकेपछि डाउनलोडमा जाने। अनि त्यसपछि अल पेजेसमा गएर हामीले अल पेजेसलाई पहिला अनसिलेक्ट गर्ने। त्यसपछि के गर्ने भने करेन्ट पेजमा सिलेक्ट गर्ने। जुन पेज हामीले एडिट गर्दै थियौँ त्यो भनेको करेन्ट पेज हो। फेरि हामीले डाउनलोडमा क्लिक गर्ने। अब यसले ट्राई क्यानभा प्रो 4 फ्री भनेर भन्दैछ, किन भन्दाखेरि यो जुन पछाडिको यसको पछाडिको जुन फोटो छ त्यो चाहिँ हामीले के ल्याएको थियौँ त, त्यो हाम्रो के थियो त, लाइक तपाईँको उसमा थियो, प्रो जुन वाटरमार्क लाग्नेवाला थियो। त अब हामी के गरौँ भने डिजाइनमा जाने। डिजाइनमा गएर फेरि हामीले के गर्ने त अब, अथवा टेम्प्लेटमा जाने। टेम्प्लेटमा गएर अब यहाँनिर डिजिटल मार्केटिङ, यदि हामीले त्यो त्यसको पछाडि फोटो हाल्ने हो भने डिजिटल मार्केटिङमा जाने। डिजिटल मार्केटिङमा गएर डिजिटल मार्केटिङको प्रो फ्रीवाला युज गर्ने। अब डिजिटल मार्केटिङको लाइक फ्रीवाला कुन तपाईँको चाहिँ टुल छ, कुनै डिजाइन हुनुपर्छ यसमा, त्योवाला युज गरिदिने, द्याट्स इट। हामीले लाइक अब चाहिँ हामी हेरौँ यसमा लगभग सबै प्रोवाला छ, राइट। डिजिटल मार्केटिङको कुनै न कुनै एउटा त फ्री मिलिहाल्छ, लाइक यो छ होइन। यो छ भने अब चाहिँ यसलाई यसमा चाहिँ हामीले के गरिदिने त, योवाला युज गरिदिने, राइट। यसमा चाहिँ योवाला युज गरिदिने। अब चाहिँ हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ सेलेक्ट गर्ने। फेरि ट्रान्सपेरेन्सीमा गएर ट्रान्सप्यारेन्ट, यसलाई चाहिँ यसरी हामीले ट्रान्सप्यारेन्ट बनाइदिने, ठिक छ, डन। अनि त्यसपछि अब यो चाहिँ भयो हाम्रो, क्लियरली भयो। अनि त्यसपछि यसलाई चाहिँ कोर्स सिलेबस, अनि त्यसपछि यसलाई चाहिँ सबैलाई सिलेक्ट गर्ने, अलिकति तल गरिदिने, राइट।
अलिकति तल यसरी चाहिँ राखिदिने द्याट्स इट डन अनि त्यसपछि यो पनि मिलेको छैन यसलाई पनि अलिकति के गरिदिने भने ओके नाउ यो मार्केटिङ डिजिटल मार्केटिङ प्रोफेसनल ओके यसलाई चाहिँ अब अलिकति पोजिसनमा गएर ब्याकवर्डमा हालिदिने ठिक छ देन यो क्लियर छ अब भनेपछि यसलाई चाहिँ अलिकति तल गरिदिने अनि त्यसपछि प्रोफेसनललाई पनि अलिकति तल गरिदिने देन अनि त्यसपछि कोर्सलाई पनि अलिकति तल गरिदिने एन्ड मार्केटिङलाई पनि अलिकति तल गरिदिने डिजिटललाई पनि अलिकति तल गरिदिने नाउ इट्स डन क्लियर हाम्रो भयो अनि त्यसपछि यसलाई चाहिँ तल गरेर मार्केटिङ भयो अनि त्यसपछि फेरि हामी कोर्सलाई पनि अलिकति तल गरौँ ठिक छ डन नाउ इट्स क्लियर भयो हाम्रो अब यसलाई चाहिँ अलिकति हामी के गरौँ भने लेफ्टमा एलाइन गरौँ सबैलाई सिलेक्ट गरेर डन अब चाहिँ हाम्रो एलाइनमेन्ट पनि कम्प्लिटली मिल्यो अब यसलाई हामी के गर्छौँ सेयरमा गएर अब चाहिँ डाउनलोडमा जाने अनि त्यसपछि फेरि अल पेजमा जाने अल पेजलाई अनसिलेक्ट गर्ने अगेन हामीले सिलेक्ट पेजमा क्लिक गर्ने अनि त्यसपछि करेन्ट पेजमा सिलेक्ट गर्ने अनि डन गर्ने फेरि डाउनलोडमा जाने नाउ इट्स डाउनलोडिङ र अब तपाईँलाई म देखाउँला डाउनलोड भइसकेपछिको हाम्रो डिजाइन कस्तो भयो भनेर म तपाईँलाई देखाउँछु एकैछिन वेट गर्नुहोस् है त ओके नाउ अब मैले त्यो डिजाइनमा क्लिक गरेँ डिजाइनमा अब हेर्नुहोस् तपाईँ यो हाम्रो डिजाइन बनिसकेको हाम्रो कति मिनट लाग्यो तपाईँ आफै विचार गर्नुहोला कति थोरै समयमा कति राम्रो राम्रो डिजाइनहरू हामीले इजिली प्रिमेड टेम्प्लेटको युज गरेर बनाउन सक्छौँ ओके नाउ आजको लागि हाम्रो ग्राफिक डिजाइनिङको टुल्स एक्सप्लेनेसन राइट टुल्स एक्सप्लेनेसन एन्ड टुलको लगइन कसरी गर्ने त्यो हामीले बुझिसकेका छौँ ओके थ्याङ्क यू सो मच फर दिस भिडियो एन्ड सी यू बाई टेक केयर